साथीहरू, खरिदारको पाठ्यक्रम परिवर्तन भएको छ। हो, तपाईँहरू सही सुनिराख्नु भएको छ, खरिदारको पाठ्यक्रम परिवर्तन भएको छ। यदि तपाईँहरूले 77-78 फर्म भर्नु भएको छ, फर्म भरिसके पछाडि त्यसको इक्जामको वेट गरिराख्नु भएको छ भने त्यो खरिदारको हुने इक्जामको पाठ्यक्रम परिवर्तन भएको छ। तर यदि 76 को इक्जाम दिएर तपाईँको प्रारम्भिक चरणमा नाम निस्किसकेको छ होइन, र द्वितीय र तृतीय चरणको इक्जामको लागि कुरिराख्नु भएको छ भने द्वितीय पत्रको इक्जाम भनेको अब त्यही साउनको 16 गते रहेको छ र सोही दिन चाहिँ तृतीय पत्रको इक्जाम रहेको छ, त्यसको चाहिँ परिवर्तन भएको छैन। तर 77-78 फर्म भरेर इक्जामको लागि कुर्नु भएको साथीहरूको लागि चाहिँ अबदेखि खरिदारको पाठ्यक्रम परिवर्तन भएको छ। अब पाठ्यक्रम परिवर्तन हुँदाखेरि चाहिँ यसमा हामीले के पढ्नुपर्ने कुरा देखिन्छ भन्ने सबै कुराको बारेमा विश्लेषणात्मक आज तपाईँहरू समक्ष म भन्न गइरहेको छु। पहिला जस्तै अहिलेको चाहिँ इक्जामलाई पनि दुई चरणमा विभाजन गरेको छ, त्यो भाग एक र भाग दुई। पहिलो भाग एकमा चाहिँ लिखित परीक्षा र भाग दुईमा भनेको अन्तिम चरण, ठिक छ। अब भाग एकमा जुन लिखित परीक्षा छ त्यसलाई दुई भागमा बाँड्यो, प्रथम चरण र द्वितीय चरण। प्रथम चरण भनेको हाम्रो अब्जेक्टिभ क्वेसन भयो होइन, अब्जेक्टिभ क्वेसनमा पहिला पनि सामान्य ज्ञान र आइक्यू सोध्ने गरेका थियौँ, अहिले पनि सामान्य ज्ञान र आइक्यू नै हुन्छ तर त्यसलाई अलिकति फरक बनाइएको छ। सेकेन्ड पेपरमा पहिला के अरे द्वितीय चरणमा चाहिँ भाग एकको द्वितीय चरणमा चाहिँ हामी चाहिँ सेकेन्ड पेपर र थर्ड पेपर दिन्थ्यौँ, सेकेन्ड पेपरमा जुन साइन्स म्याथ छ त्यसलाई परिवर्तन गरिएको छ, ठिक छ। त्यसको बारेमा हामी विश्लेषणात्मक रूपमा पछि अहिले तपाईँहरूलाई भन्न जानेछौँ। र लास्टमा चाहिँ दुइटैमा नाम निस्किसके पछाडि जुन तपाईँहरूले कम्प्युटरको र अन्तर्वार्ताको जुन कुराहरू छ त्यो त पहिला जस्तै यथावत्तै छ। सो सामान्य ज्ञानमा चाहिँ के राखेको छ भने सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण भनेर प्रथम पत्रमा राखेको छ। यी पहिला जस्तै 50 क्वेसन हुन्छ, 100 मार्क्सको हुन्छ, 45 मिनट यसको लागि समय तपाईँहरू पाउनुहुनेछ। अब सामान्य ज्ञान तथा आधारभूत कार्यालय सी परीक्षणमा के पर्छ अहिले तुरन्त हामी केही बेर पछाडि भन्नेछौँ तपाईँहरूलाई। अब द्वितीय चरणको कुरा गर्ने हो भने द्वितीय पत्रमा चाहिँ कार्यालय व्यवस्थापनको बारेमा डिटेल रूपमा हामीले पढ्नुपर्नेछ। यो सब्जेक्टिभ हुन्छ, यसमा चाहिँ 12 छोटो क्वेसन र 4 लामो क्वेसन सोध्छन्। अब पहिला चाहिँ 14 र 3 हुन्थ्यो होइन, 14 छोटो क्वेसन र 3 लङ क्वेसन हुन्थ्यो, तर अब चाहिँ 12 चाहिँ सानो क्वेसन, 4 चाहिँ लामो क्वेसन, समय अवधि चाहिँ 2.5 घन्टा नै रहेको छ। त्यस्तै तृतीय पत्र कार्य ज्ञान सम्बन्धी रहेको छ, यसमा चाहिँ फेरि 100 पूर्णाङ्कै छ र यसमा छोटो र लामो उत्तर गरेर चाहिँ छोटो उत्तर चाहिँ छोटो प्रश्न उत्तर 8 र लामो चाहिँ 6 रहेको छ। त्यो चाहिँ हाम्रो द्वितीय चरणको कुरा भयो। लास्टमा कम्प्युटर स्किल भनेको यथावत नै रहेछ, पहिला जस्तै छ। अब तपाईँलाई चाहिँ जुन प्रथम पत्र छ सामान्य ज्ञान होइन, सामान्य ज्ञानमा चाहिँ जुन अब्जेक्टिभ क्वेसन छ त्यसको बारेमा विशेष रूपमा भन्न गइरहेको छु। सामान्य ज्ञानसँग रिलेटेड कुरामा चाहिँ सामान्य ज्ञानको 30 क्वेसन सोध्छ। सामान्य ज्ञानको 30 क्वेसन सोद्धाखेरि प्रत्येक क्वेसनले 2 अङ्कभार बोकेको हुन्छ, जुन चाहिँ 60 अङ्कभार तपाईँलाई दिनेछ। त्यसलाई चाहिँ पहिलो टपिक राखेको छ सौर्यमण्डल र भूगोल, ठिक छ। पहिला पनि हाम्रो सौर्यमण्डल र भूगोल नै थियो होइन, त्यो छुट्टा छुट्टै टपिक थियो। अब सौर्यमण्डल, विश्वको भूगोल र नेपालको भूगोल भनेर सौर्यमण्डल र भूगोल राखियो एउटै ठाउँमा, सौर्यमण्डल र भूगोल। त्यसलाई चाहिँ त्यसबाट 6 प्रश्न सोध्ने भयो, अर्थात् 12 मार्क्सको। त्यस पछाडि इतिहासको कुरा गर्ने भने पहिला पनि हामी नेपालको इतिहास र विश्वको इतिहास पढ्ने गरेकै थियौँ, नयाँमा पनि त्यही कुरा राखेको छ विश्वको इतिहास र नेपालको इतिहास। यसबाट पनि इतिहास च्याप्टरबाट 6 क्वेसन 12 मार्क्सको लागि सोध्नेछ। त्यस पछाडि तेस्रो चाहिँ सामान्य ज्ञानमा नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिको बारेमा चाहिँ एउटा जात जाति भाषाभाषीसँग रिलेटेड च्याप्टर पहिला पनि थियो होइन, आर्थिक परिसूचकहरूको बारेमा पहिला पनि थियो, आर्थिक अवस्था पहिला पनि थियो, संविधान पहिला पनि थियो। सो सबैलाई एउटैमा राखेर चाहिँ 6 क्वेसन सोध्ने गरी नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिमा राखियो। त्यस पछाडि 4 नम्बरमा विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरणसँग रिलेटेड कुरामा चाहिँ मानव जीवनमा प्रत्यक्ष पार्ने विज्ञानका प्रमुख आविष्कारहरू पहिला पनि थियो, रोगहरूसँग रिलेटेड कुराहरू पहिला पनि थियो र पर्यावरण जैविक विविधताहरूको बारेमा पहिला पनि हामीले पढ्नुपर्ने थियो। त्यसलाई चाहिँ सामूहिक रूपमा चाहिँ विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरणमा 6 क्वेसन सोध्ने गरी 12 मार्क्सको लागि राखियो। र लास्टमा चाहिँ जुन समसामायिक छ त्यो समसामायिकमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामायिक गतिविधि राखियो, जुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध हामी पहिला पनि पढ्थ्यौँ। त्यस पछाडि जुन समसामायिक गतिविधिहरू छन्
त्यो समसामयिक गतिविधिहरु पनि दुईटै मिलाएर चाहिँ 6 टा क्वेशन 12 मार्क्सको लागि चाहिँ सोध्ने गरेको छ। सो यो चाहिँ हाम्रो भयो सामान्य ज्ञान सँग रिलेटेड जीके सँग रिलेटेड 5 वटा टपिक राखियो। 5 वटा टपिकबाट 6-6 वटा क्वेशन सोध्ने गर्ने भनियो र जम्मा क्वेशन 30 वटा सोधियो। ल अब कुरा गरौँ बुस्टको आधारभूत कार्यालय सिप परीक्षणको बारेमा। अब आधारभूत कार्यालय सिप परीक्षणको कुरा गर्ने हो भने यसबाट 20 वटा क्वेशन सोध्छ 40 मार्क्सको लागि। पहिला हामी आइक्यू भनेर छुट्टै एउटा एप्टिट्युड टेस्टहरुको कुराहरुको बारेमा डिटेलमा पढ्थ्यौं। सेम टु सेम त्यही कुराहरु छन् तर यसलाई टपिक अलिकति फरक गर्दियो। जस्तै भेरिफिकेसन टेस्ट पहिला पनि थियो, खाली स्थान क्रम पूरा गर्ने कम्प्लिकेसन हैन त्यो पनि पहिला थियो, वर्गीकरण क्लासिफिकेसन पहिला थियो, सम्बन्ध परीक्षण एप्टिट्युड टेस्ट त्यसपछि फलोज द इन्स्ट्रक्सन हैन न्यूमेरिकल रिजनिङ टेस्ट कोडिङ डिकोडिङ म्याचिङ टेस्ट एनालाइटिकल रिजनिङ टेस्ट र लास्टमा डाइरेक्सन एन्ड डिस्टेन्स सेन्स टेस्ट भन्ने कुरा जुन छ त्यो पहिला पनि थियो अहिले पनि छ। सो अहिले सामान्य ज्ञानको जुन प्रथम चरणको जुन एक्जाम छ त्यो एक्जामको अलिकति खासै कुरा मोडेल परिवर्तन भएको छैन। हुन त अब हाम्रो यसको सिलेबस परिवर्तन गरेर हैन टपिकहरू विभिन्न विभिन्न ठाउँमा थपाएर राख्न त राखियो तर उस्ता उस्तै जस्तो मलाई चाहिँ लाग्यो। अब कुरा गरौँ द्वितीय पत्रको। द्वितीय पत्रमा पहिला चाहिँ विज्ञान र गणित हुने गर्थ्यो, अब चाहिँ विज्ञान र गणितलाई चाहिँ विस्थापित गरेर कार्यालय व्यवस्थापन भन्ने टपिक राखियो। ठिक छ, अब कार्यालय व्यवस्थापनमा हामीले के पढ्नुपर्छ जस्तै कि खण्ड क, खण्ड कमा चाहिँ सुरुमा कार्यालय व्यवस्थापन, त्यसमा कार्यालय र कर्मचारीको बारेमा, अब कार्यालय भनेको के हो त्यसको परिचय महत्त्व र प्रकारको बारेमा, त्यस पछाडि सहायक कर्मचारीको कार्य र गुणहरूको बारेमा, कार्यालयको स्रोत साधनकोहरूको बारेमा र कार्यालयमा सञ्चारको महत्त्व किसिम र साधनको बारेमा। यो चाहिँ 1.1 भयो। 1.2 कार्यालय कार्यविधि अर्थात् पत्र व्यवहारहरूको बारेमा जस्तै कि चिठी पत्र भयो, चिठीका प्रकार, दर्ता चलाने होइन, तोक आदेश, परिपत्र यिनीहरूको बारेमा। त्यस पछाडि टिप्पणी लेखन र टिप्पणी तयार पार्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने छ भन्ने कुरा भयो 1.2.2। 1.2.3 प्रतिवेदन कसरी लेख्ने। सो यो माथिको जति पनि कुराहरू छन् त्यो पहिला पनि थोरै पढेकै हुँ हामीहरू। जस्तै कार्यालय कार्यविधिको त लगभग सबै कुरा हामीले पढ्या हो। अब 1.3 कुरा गर्ने हो भने 1.3 अभिलेख व्यवस्थापन हामीले पहिला पढेको हो। अभिलेख व्यवस्थापनमा पहिला पनि थियो होइन तर तृतीय पत्रमा थियो अभिलेखको परिचय उद्देश्य प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, त्यस पछाडि फाइलिङहरूको कुरा, त्यस पछाडि इन्डेक्सिङको कुराहरू। 1.4 के राख्यो भने बैठक व्यवस्थापन तथा निर्णय अभिलेख र 1.5 जनसम्पर्क सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। ध्यान दिनु होला भने साथीहरू खण्ड जुन क छ त्यो खण्ड कबाट चाहिँ हाम्रो 40 मार्क्सको क्वेसन सोध्छ जसमा 4 छोटो क्वेसन 20 नम्बरको लागि र 2 लामो क्वेसन 20 नम्बरको लागि। अब कुरा गरौँ खण्ड खको बारेमा। खण्ड खको बारेमा कुरा गर्दाखेरि यसमा संविधान र नागरिक सचेतनाहरूको बारेमा छ 30 नम्बरको लागि, जसमा 2 छोटो क्वेसन 10 नम्बरको लागि र 2 लामो क्वेसन 20 नम्बरको लागि। अब त्यसमा चाहिँ 2.1 नेपालको संविधानको बारेमा अर्थात् मौलिक हक र कर्तव्य र 2.1.2 राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको बारेमा कण्ठ गरिहाल्नु होला। यसबाट त क्वेसन लङ क्वेसन नै सोध्छ होला। त्यस पछाडि 2.2 चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोक सेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सङ्घीय संसद सचिवालय, यिनीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र 2.3 भनेको नागरिक सचेतनाको बारेमा। अब नागरिक सचेतनाको बारेमा त्यसमा के हेर्नु पऱ्यो भने अब चारित्रिक विकास, मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व, अनुशासन र सकारात्मक सोचको बारेमा हामीले पढ्नुपर्ने देखियो। त्यस्तै नै खण्ड सीको बारेमा कुरा गर्ने हो भने खण्ड सीमा चाहिँ गणितको सबै कुराहरू राखिएको छ। अब यसमा चाहिँ 6 क्वेसन 5 नम्बरको लागि सोध्छ। अब यो गणित हामी पहिला पनि पढ्ने गरेका थियौँ तर त्यो अब्जेक्टिभमा थियो, अहिले चाहिँ हाम्रो सब्जेक्टिभतिर आयो। जस्तै कि 3.1 चाहिँ हाम्रो फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स एन्ड युनिटेड मेथडको कुराहरू छन्। 3.2 भिन्न दशमलव प्रतिशत र अनुपातको बारेमा हामीले क्वेसन ट्याकल गर्नुपर्ने हुन्छ, फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज एन्ड रेसियोको बारेमा। त्यस्तै 3.3 चाहिँ प्रफिट लस र डिस्काउन्टको बारेमा, 3.4 चाहिँ ट्याक्स कमिसन र डिप्रिसिएसनको बारेमा, 3.5 चाहिँ सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको बारेमा, 3.6 औसतको बारेमा, 3.7 घरायसी अङ्कगणित जस्तै कि बिजुली पानी यिनीहरूको मिटरको कुराहरू आउँछन्,
र 3.8 भनेको क्षेत्रमितिको बारेमा अर्थात् लम्बाई चौडाई परिमिति क्षेत्रफल आयतन इत्यादि इत्यादिको बारेमा क्वेशन राखेको छ। अब यहाँ हेर्नुस् है नोटमा तल के लेखेको छ भने आर्थिक वर्ष 77-78 को चैत महिनामा प्रकाशित भएको विज्ञापन देखि अर्थात् जुन लास्ट गएको वर्ष जुन विज्ञापन प्रकाशन भयो त्यसमा सबै साथीहरुले फर्म भर्नु भएको छ त्यसको लागि चाहिँ यी सबै सिलेबसहरु लागू हुनेको छ हुने भएको छ। त्यो भन्दा अघिल्लो म फेरि पनि भन्छु त्यो भन्दा अघिल्लो पटक 76 सालको 77 को आर्थिक वर्षमा तपाईहरुले फर्म भरेर प्रारम्भिक चरणमा नाम निकालेर सेकेन्ड पेपर र थर्ड पेपरको लागि तयारी गरिराख्नु भएको छ भने त्यसको लागि यो होइन। तपाईको सेकेन्ड पेपर साइन्स म्याथ नै पहिला उसको अब्जेक्टिभ नै सोच्छ र थर्ड पेपर चाहिँ सब्जेक्टिभ हुन्छ। साथीहरु अब कुरा गरौँ तृतीय पत्रको बारेमा। तृतीय पत्र चाहिँ कार्य सम्बन्धी ज्ञान भनेर हाम्रो विषय रहेको छ। यसमा चाहिँ हाम्रो तीनटा खण्ड छुट्याइएको छ। पहिलो खण्ड ए मा चाहिँ 35 नम्बरको लागि क्वेशन सोध्छ जसमा तीनटा शॉर्ट क्वेशन 15 नम्बरको लागि र दुईटा लङ क्वेशन 20 नम्बरको लागि जसमा चाहिँ तपाईले सार्वजनिक सेवा व्यवस्थापन सँग रिलेटेड कुराहरु पढ्नु पर्यो। अब 1.1 मा चाहिँ निजामतीको बारेमा जस्तै कि निजामती सेवा ऐन र नियमावलीमा के कुराहरु छन् त्यो कुराहरु हेर्नु पर्यो। जस्तै कि निजामती सेवाको गठन पदपूर्ति गर्ने तरिका प्रक्रिया कर्मचारीको नियुक्ति सरुवा बढुवा बिदा सजाय अवकाश कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्य यो पहिला थियो है साथीहरु। 1.2 मा सार्वजनिक सेवा प्रवाहको अर्थ महत्व सेवा प्रवाह गर्ने निकाय तरिका र माध्यमहरुको बारेमा छ यो पनि पहिलाको पहिला नै थियो। 1.3 मा सार्वजनिक वडा पत्रको बारेमा छ महत्व र आवश्यकता यो पनि वडा पत्रको बारेमा हामीले पहिला नै पहिला पनि पढ्ने गरेका थियौ पहिलाको सिलेबसमा पनि थियो। त्यस्तै 1.4 मा सुशासनको बारेमा 1.5 मा सूचनाको हक सम्बन्धी एनको बारेमा त्यसपछि भ्रष्टाचार निवारण एनको बारेमा अलिअलि हेर्नु पर्ने छ। त्यसपछि 1.7 मा संघ प्रदेश र स्थानीय तह हैन इनहरुको अन्तर सम्बन्धको बारेमा कुरा गरेको छ जस्तै कि संघ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धहरु के कस्तो छन् भन्ने कुरा। 1.8 मा खाद्य अधिकार खाद्य सम्प्रभुता एनको बारेमा 1.9 मा व्यक्तिगत घटना दर्ता अर्थात भाइटल रजिस्ट्रेसनको बारेमा 1.10 मा परिचय पत्र 1.11 मा चाहिँ विद्युतीय शासन प्रणालीको सामान्य परिचयको बारेमा त्यस्तै नै 1.12 भनेको सूचना तथा संचार प्रविधिको महत्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरुको बारेमा त्यस्तै खण्ड हको कुरा गर्ने हो भने तीनटा शॉर्ट क्वेशन 15 नम्बर र दुईटा लङ क्वेशन 20 नम्बर अर्थात जम्मा 35 नम्बरको लागि यसबाट पनि सोध्ने गर्छ। यसमा चाहिँ हाम्रो लेखा प्रणाली र आर्थिक प्रशासनको बारेमा पढ्नु पर्ने भयो। लेखा र लेखा प्रणालीको बारेमा डिटेलमा हामीले हेर्नु पर्ने हुन्छ अर्थात् उनीहरुको परिचय उद्देश्य र विशेषताहरु त्यसपछि बजेट सम्बन्धी कुराहरु गर्नु पर्यो बजेट अनुमान स्वीकृति हैन तथा मन्त्रालयगत बजेट सूचना प्रणाली र 2.3 मा खाता सूची एकल खाता कोष राजस्व व्यवस्थापन प्रणाली र कम्प्युटराइज सरकारी लेखा प्रणाली र लास्टमा धरौटी लेखाको बारेमा हेर्नु पर्नेछ। 2.4 मा चाहिँ गोस्वारा भौचर बैंक नगदी किताब बजेट हिसाब मास्केबारी खर्चको खाँटबारी बैंक हिसाब विवरण आर्थिक विवरण सम्बन्धी जानकारीको बारेमा पढ्नु पर्ने भयो। 3 नम्बरमा चाहिँ सार्वजनिक खरीद तथा जिन्सी व्यवस्थापनमा चाहिँ सार्वजनिक खरीद व्यवस्थापनको उद्देश्य महत्व विधि र प्रक्रियाको बारेमा हेर्नु पर्यो। 3.2 मा चाहिँ जिन्सी व्यवस्थापन मा माग फारम खरीद आदेश दाखिला रिपोर्ट जिन्सी खाता जिन्सी निरीक्षण खरीद र लिलामको बारेमा हेर्नु पर्ने भयो। 3.3 मा चाहिँ सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली सम्बन्धी जानकारीको बारेमा हामीले पढ्नु पर्ने भयो र 4 मा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली अर्थात् 4.1 मा लेखा परीक्षणको परिचय उद्देश्य र प्रकार हैन पहिला पनि हामीले हेर्थ्यौ बेरुजु फसल कसरी गर्ने बेरुजुको लगत र सम परीक्षणको बारेमा मूल्य अभिवृद्धि करको टपिक पहिला थियो परिचय दर्ता खारेजी प्रक्रिया कर विवरण दाखिला करपट्टी सम्बन्धी यताउताको कुराहरू त्यसपछि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को बारेमा हेर्नुपर्ने भयो। 4.5 मा आयकर ऐनको बारेमा 4.6 मा लेखा परीक्षण ऐन 2075को बारेमा ध्यान दिनु होला यसमा चाहिँ दफा पनि कोड गरिएको छ अर्थात् हामीले चाहिँ त्यो दफा र त्यो परिच्छेदहरू विशेष रूपमा हेर्नुपर्ने भयो। त्यस्तै नै तृतीय पत्रको खण्ड सीको बारेमा हेर्ने हो भने खण्ड सीमा चाहिँ 5 कानून र न्याय सम्बन्धीको बारेमा छ यसमा 30 मार्क्सको सोध छ जसमा चाहिँ दुईटा शॉर्ट क्वेशन 10 नम्बर र दुईटा लङ क्वेशन 20 नम्बरको लागि। अब 5 को 1 मा चाहिँ कानूनको अर्थ महत्व र कानूनका स्रोतहरूको बारेमा हेर्नु पर्ने भयो। 5.2 मा ऐन नियम विनियम गठन आदेश राजपत्रको सामान्य परिचयको बारेमा हेर्नु पर्ने भयो। त्यस्तै 5.3 मा अदालतका तह संरचना र क्षेत्र अधिकारको कुराहरू हेर्नु पर्ने भयो। 5.4 मा हकदैया हदम्याद भनेको के हो म्याद र तारिखको परिचय हेर्नु पर्ने भयो।
5.5 मा लिखतमा पुर्याउनु पर्ने के कस्तो रीत छ, दर्ता र दर्पित भनेको के हो त्यसको बारेमा बुझ्नु पर्ने भयो। 5.6 मा म्याद तामिलीको बारेमा पढ्नु पर्ने भयो। 5.7 मा जाहेरी दरखास्त, पक्राउ पुजी, बरामदी, मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनवाईको बारेमा पढ्नु पर्ने भयो। त्यस्तै 5.8 मा निशुल्क कानुनी सहायता भनेको के हो त्यसको परिचयको बारेमा हेर्नु पर्ने भयो। 5.9 मा चाहिँ मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताको प्रमुख विशेषताहरू हेर्नु पर्ने र 5.10 मा चाहिँ मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरूको बारेमा पढ्नु पर्ने भयो। साथीहरू, आज तपाईँहरू समक्ष म चाहिँ खरिदारको जुन नयाँ पाठ्यक्रम परिवर्तन भएको छ, जुन चाहिँ आर्थिक वर्ष 77 र 78 विज्ञापन भएको परीक्षार्थीहरूको लागि लागू हुनेछ त्यसको बारेमा चाहिँ प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रको बारेमा यहाँ चर्चा गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, होइन, र साथसाथै यदि कुनै टपिकमा तपाईँलाई यसको भिडियोको नोट चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको बारेमा छिटोभन्दा छिटो भिडियो बनाएर अपलोड गर्ने प्रयास गर्नेछु। हस् त, धन्यवाद।